ओ गाइस फेरि आइदिए म चाहिँ अब आज चाहिँ आइदिएको छु हैन आइदिए चाहिँ के छ भने चाहिँ आज चाहिँ मेरो बर्थडे हो मलाई विश गर्नु ल ह्याप्पी बर्थडे भन्नु एंगल नि यहाँ ह्याप्पी बर्थडे पासम दाजु ह्याप्पी बर्थडे इस मुनि दाजु भाइ एडाको ज्याकेट एडाको एडाको मिली बाली सर्टकट हैन ल गाइस अब हामी चाहिँ निक्लेको निक्लेको आज मेरो बर्थडे हो आज दिन चाहिँ मैले सुरु गरेको आज दिन चाहिँ नन स्टपेबल आउँछ जे सुकै भए पनि आउँछ होइन दाजुलाई दामी शुभकामना दिनुहोस् होला डेली आउँछ मेरो हाम्रो दाजु एज कति पुग्यो त्यो चाहिँ भन्दिनँ म अहिले दाजु फेरि मसँग भएर बिहान क्यामेरा बिच्किन्छ एज गर्नु एज कति पुग्यो होला एज डजन्ट म्याटर होइन हार्ट म्याटर्स है मन चाहिँ हुनु पऱ्यो मन म्याटर्स ल त भर्खर लाएर मैले कति पुग्यो भन्दैन हौ अब रोनाल्डो भन्नु ठुलो बनाइदिन्छ मलाई त रोनाल्डो भन्दा ठुलो बनाइदियो त यसले त भर्खर 30 पुग्दैछ एघार वर्ष हो भाइ म 15 वर्ष म भर्खर स्विट 16 हिँडिरहेको छु अब गएर चाहिँ स्विटी सुपारी खान्छु कहाँबाट आएको हात सबै मिलाउँदैन थ्याङ्क यू कुन चाहिँ हुँदैन भाइ अब मजाले घुम्नुपर्छ जानुपर्छ तिमीलाई ड्राइभमा ल्याएको यति नै कति चाहिँ घुमाउनु तिमी ओए कस्तो जबरजस्ती हो अब यस्तै त जिन्दगी लामो जानुपर्ने रहेछ दाजु एल लगेर यसरी नकुद न तिमी घरको गाडी मरि फ्यामिली बोकेर मेरो पो बर्थडे हो त तिमी पो हतलिरहेको छ त ओहो के भन्छ यसमा मेफेयरमा तिमीलाई आज डिनर गरे लन्च गराइदिउँ भनेको तेरो मेफेयर जाने कोट थियो जाउँ न के छ अन्त दाजुको बर्थडे हो लाने हो त साँच्चै खाने हो त खाने हो नि त्यति म खिच्दिनँ है खिच्दिनँ आएको चाहिँ कहाँ देखाउनु त अन्त तिस रुपियाँ हजार थर्टी लाख त होइन थर्टी लाख त पाउँछ होला नि त मैले अब म चाहिँ अब के भन्नु अब खुवा भन्दा चाहिँ केटाहरूले अब खायो भने त खुवाउने हो नि त एउटा सुँगुर डल्लै काटेर पाइदिन्छ खुवाउनु खुवाउनु र एन्ना खुवाइदियो यस्तो पातिदिएछ यस्तो जेरी ल कोरोनाभन्दा डरलाग्दो हो त आउनु चाहिँ यताबाट आएको यो अगाडिबाट आएको त्यहीँबाट आएको यताबाट आएको आउनु चाहिँ चिसोमा सुत्दैछ कि भाइ चिसोमा सुत्दैछ कि त कसैलाई भने त्यहाँ म्याट्रेसहरू पठाइदिन्छ त्यहाँनिर आमा त्यो खालको त होइन हो सानो जेरी लाने यहाँ पसेर पनि यहाँबाट निक्लिदियो अन्त के भन्दा पनि केही भएन यहाँनिर चाहिँ टिकी टिकी भइरहेको छैन केटाहरूले पनि कुनै के अब ऐनालाई मैले के ल्याइदिएको छु भने चाहिँ यहाँ गोजीमा चाहिँ अहिले मेरो पद्य मिठाई यहाँ हेर्नुहोस् पद्यमा त एकदम चोट लाग्यो मलाई यहाँ चोटपटक भइरहेको छ होइन भालु आउँछ कि भने पनि डर छ यहाँ केटाहरू यस्तो भइरहेको छ भने एउटा चिन्डे लामा भइरहेको छ होइन आज हाम्रो लामा दाजुहरूलाई उसले ट्रिब्युट गरे गऱ्यो कपाल सपाल चिन्डे बनाएर यो दिपेश हो यो पाल्दैन यता चाहिँ हाम्रो आमा यसको त क्याप पनि तान्नु सक्दैन रहेछ गाइस मेरो चाहिँ यहाँ कसो काट्छ अब मेरो दाढी काट्दैन अलिकति पर्दैन काट्दिनँ दाढी दाढी नै छैन के काट्नु अब यस अब म चाहिँ यहाँ अब घुम्दै खोज्दै आइपुगेँ डाँडा काँडा यहाँ डाँडा चाहिँ मजाको छ नि फेरि यस्तो डाँडाहरू छ रुमटेकमा आइरहेको छ पग्ला झुरी भन्ने जग्गा पनि जग्गा चाहिँ मजाको छ हो अन्त त्यहाँ मैले चाहिँ मैले चाहिँ यहाँ खर्चा चढाउनु पर्ने होला छ यहाँनिर अब चाहिँ मैले खर्चा चढाउनु आँटेको छु होइन म चाहिँ यहाँ खर्चा चढाउँछु होइन सबैको लागि राम्रो होस् मेरो लागि त केही राम्रो नहुँदा पनि हुन्छ मलाई हेर्नेहरूको लागि सबैको लागि राम्रो होस् त्यही त गाइस होइन यस्तो यस्तो जिन्दगी अब यो जग्गा चाहिँ के छ भने चाहिँ अब म त के गर्नु अब बर्थडेमा गर्दा केक मात्रै काटेर के गर्नु होइन काट्दिनँ म त केक चाहिँ केही पनि काट्दिनँ पनि होइन अब मैले पूजा गर्दा चाहिँ होली प्लेसहरू आउनु चाहिँ मनपर्छ पालिदिन चाहिँ जाँदैन छक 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 यहाँ चाहिँ यसलाई चाहिँ के भन्दो रहेछ भने हजारको पनि नाम हुँदो रहेछ है पेमा छुङ्गेल्पा ग्यान्टोक सिच्चे यहाँ लाउने उहाँहरूले को कसले लगाएको छ म पनि लाउनु मन परेको थियो कि तर आज मैले त हजार ल्याएन अलिक टाइम लाग्ने रहेछ यहाँ त दामी जग्गा पनि छ यहाँ रिल्सहरू चाहिँ पुरा बनाउँछ कि केटाहरू पनि आइरहेको छ उहाँमा त्यस्तो मूर्तिहरू स्ट्याचुहरू छ होइन त्यस्तो छ अब गाइस अब अहिले चाहिँ यताबाट गएर भेटौँ होला तपाईँहरूलाई है ए मेरो बर्थडेमा पदमको फोटो सेसन भइरहेको छ केही छैन तपाईँ किन क्यामरामा अड्कै बाहिर अड्कै भएको मैले यस्तै हो जिन्दगी म एकदम रियल मान्छु कस्तो रियल भनेको रियलको डेफिनेसन रियल छ त अहिले भर्खर भाइले भेटेर मलाई कस्तो फुट्छ को भाइले अब चाहिँ हामी यहाँबाट निक्ल्यो रुमटेकबाट हामी चाहिँ पढातिर जान्छ कता हुन्छ त्यहाँबाट भेट्छ अहिले हकबाले आउँदै बोल्छ ल केही छैन केही छैन केही छैन हप्तामा 7 दिन जाँदैछ काम मलाई चाहिएको दाम होइन सामान बर्थडेमा घुम्दा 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 कहाँ कहाँ आइपुग्यो पुग्यो अहिले चाहिँ अहिले म यहाँनिर केवल केवल त
तान्ने गरौँ भनेको यहाँनिर यसो भाइले एक्लै भइसक्यो बिचरा भाइलाई यसो चाहिँ आज दिनको लागि बसेको होइन त्यहाँ आयो के भन्छ हल्का खोलिदिएको मैले हो ब्याक टु दि वर्क अरे ए पालदेखिको नकाट है त्यो काट्नु चाहिँ चाहिन्छ होला राखेको के गो भाइ यो टेलिफोनको ए वाइफाईहरूको होला एयरटेल लुङ्गा तानु यहाँबाट पनि जानुपर्ने रहेछ ल भाइ बाई बाई फेरि मिल्थ्यो यहाँ धन्यवाद भैया उसलाई अघि काम पनि सघाइदिएको नि बिचरा एक्लै बसेको हात काटेछ यस्तो काटिरहेछ क्या गर्नु पनि सकेन त्यही कारणले अर्को कुरा पनि सघाइदियो त्यो चाहिँ किन भन्नु अन्त सबै सघाइदिनु जिन्दगी यही त सघाउनु त परेन होइन बर्थडेको लागि चाहिँ मिठाईहरू पनि किनिदिएको छ केटाहरूलाई वाइ वाइ मिमी के चाहिँ म त्यसमै पठाइदिन्छु नि एक झोला छ अब गाडीमा घुमाएको घुमाएको निकाल्दै खुवाइदिएको खुवाइदिएको गरिदिनु पऱ्यो नि सपिङ हेर भाइ यो सबभन्दा खुसी त्यही भयो त्यो मिठाईहरू देखेर एउटा खाइहाल्छु भाइ होइन अहिले भात पनि किन्नु मान्छे छ ठिकै हो पाकुनाले किनिदिएको हजुर यति चाहिँ किनिदिएछ भन्न मैले मेरोबाट निक्ल्यो भन्न ठिकै हो अर्को अलगल किनेको म के हुन्छ नि उसले नभए त म चाहिँ किनिदिँदिनँ किन त नाम भयो मजा आउँदै होला नि विनोद मजा आएन है मजा आएन अब त्यसले मजा चाहिँ लिनु पऱ्यो नि त केही छैन खोइ यहाँ छ त हातमा गरिदिनु केही छैन अब घुम्नु अब आजको दिनमा घुम्यो अब मैले त उनीहरूलाई ट्रिट खुवाउनु अरे मासु भात खुवाउनु अरे म एक वर्ष बुढो भएको छु मेरो बेटा कसले बुझ्छ हामी कहाँ छ भन्नु त हामी चाहिँ पडबिङमा होइन हाम्रो चाहिँ यहाँ वार्ड भन्छ होइन अन्त भन्छ अब त्यही त भनेको गाई छैन म चाहिँ एक वर्ष बुढो भयो अन्त उनीहरूलाई त खुवाउनु म एक वर्ष बुढो पनि हुनु उनीहरूलाई खुवाउनु भनेको नि मासु भात खा होटेलमा गएर होइन चिल हान जेसुकै गर मेरो कस्तो पीडा भएछ एक त व्यायाम गरेको छैन एक वर्ष त्यही माथि बुढो भइदिएँ होइन उयो त मन पो दुखाउँछ खाइदिएन अरे कहाँ लगेन अरे कहाँ लानु मैले योपालिको न्युयोर्कको रेजोल्युसन बनाएर आएको छ कहाँ लाने कहाँ लानु तँलाई यसले त बुझिदिन्छ सँगसँगै मसान घाट त सँगै जानु भनेर अगाडि पछाडि हुन्छ होइन बिहा के अरे बिहाको मण्डपमा चाहिँ सँगै चढौँला दाजुभाइ यता देखाइदिनु न घुम्दा घुम्दा भोक लागेछ मैले पनि बसिसकेँ होइन सबसे अगाडि यसले के खान्छ सर हाले भन्छ हाले तेरो भित्रको सामान हो तेरो बिर्स्यो नि त होइन बसिरहेको छ होइन सबभन्दा थुप्पा चाहिँ कसले खाँदैछु अनि त्यसाला मोमो पनि आयो सबै आयो मोमो खायो पहिला त फेरि मोमो त्यसलाई एट्याक गर्दैछ फालेले लाले आयो फुट थुप्पा चाहिँ यहाँदेखि ट्राभल हुँदै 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 लासौँ यहाँ पुग्यो मोमो पनि आयो मोमो ब्याक टु ब्याक आएको छु लगाएर अब मोमो चाहिँ एउटा म साथीहरू भन्छु कस्तो रहेछ मोमो चाहिँ आएको सबै तेरै आएको सबै तेरै मोमो पनि त्यसकै हेरे थुक्पा पनि त्यसकै हेरे फाले पनि त्यसकै हेरे भोलि आइजन हजुर किन भोलि चाहिँ कुन चाहिँ खट्टु दोकानको मालिकले पठाइदिनु हजुर ए अब खट्टु त माथि घरमा गएर ल एकदम खाएन खाजा जस्तो खाएर यो दुईजना स्कुटीको लागि बाध्य छ यहाँ दुईजना नाथे दुईजना बाध्य छ यहाँ पनि छोडेला छोडे घर नपुग्ला दुईजना चाहिँ बाजिरहेको छ म चाहिँ गाडीमा चढ्छु डिक्की बन्द गर ओए डिक्की बन्द गर लगाइस अब दुईजना बाजिरहोस् दुईजना जहिले बाँच्यो स्कुटी कुदाउनुको लागि चाहिँ अब नदिएपछि त छोडिदिनु त पऱ्यो नि नदिएपछि अलिक जाडो जाडो भयो कि हावा अलिक कम्ता कि मलाई फेरि दिमागमा आइहाल्यो टक्कै अहिले विन्टर सिजन हो भनेर नभए नछोड्ने खालको त होइन नि त है छोड्ने खालको त होइन नि छोड्ने खालको चाहिँ होइन लु विनोदले छोडिदिएको अरे अब खोइ पाल्दैन पाल्दैन खोइ अगाडि यहाँ चाहिँ स्कुटी सिकाउँदैछ मजाले ऊ पऱ्यो हेर्नुहोस् खेलगाउँमा आएपछि खेलगाउँमा चाहिँ कन्स्ट्रक्सन हुँदो रहेछ पुरा बनाउँदो रहेछ हो यहाँनिर खेलगाउँमा सानो खालको गङ्गटा पनि रहेछ उहाँनिर सानो गङ्गटा एउटा ठुलो गङ्गटा गङ्गटाको बिचमा एउटा ऊ त्यो मेरै भाइ हो त्यो चाहिँ कुनै के लङ्गटा होइन यहाँ जाडो चाहिँ पुरा छ गान्तोकमा यस्तो बेसी जाडो छ कि कस्तम भनेको जाडोले चाहिँ नि नङहरू पनि चर्किसक्यो नङहरू चर्किसक्यो गाइस यस्तो बेसी जाडो छ होइन नङ चर्किने जाडो चाहिँ कस्तो होला अब सोच्नु न तपाईँहरू जस्ट फिल्म चर्किने नङ चर्किने जाडो भाइ गाई चाहिँ नङै चर्क्यो त्यस ए
मेरो चड्केको नङ हाम्रो चाहिँ किन नचड्केको भन्छ तेरो पछाडि रुकन्ड चड्किरहेछ त चेक गर भरे घरमा गएर तुमको फोटो सेसन भइरहेछ भाइहरूले होइन आबु चाहिँ यहाँ चाहिँ पालिदिनु फोटो सेसन भइरहेछ यहाँ पालिदिनु के हुने हाल्छ स्कुटीमा स्टोन देखेको थियो ब्रेक सेक टाइट गरेर अब हेरौँ के नाप्छ हुँदैछ न चारले पनि गर्छ त त्यो है के गरेको त्यसले त्यो हल्का अब अहिले हल्का टायर सायर निकाल्ने उसको चिन्नेजना ठक्कै भएको छ हो टायर बिल चाहियो नयाँ निकाल्यो पहिलाको दियो 1000 रुपियाँ थप्यो त्यसो छ नि त अहिले चाहिँ मान्छे जुगाडमा चाहिँ जुगाडमै चल्छ यो जिन्दगी त जुगाडै त हुनु पऱ्यो जिन्दगी भनेको त जुगाड हो भाइ जसले जुगाड गर्न सक्यो नि त्यो बान्न बाँच्दा पनि भयो गर्नु सकेन कि अब पदमले चाहिँ गर्दैछ हेरौँ किन काटेको पदमको चिन्ने पदमको चिन्ने टाउको चाहिँ यहाँनिर अब हेरौँ अब हेरौँ चाहिँ यहाँबाट पनि घरतिर लाग्नुपर्ने छ अबी झन्डै हिकाइ नै दिपेसलाई गाडीले केही छैन होइन त्यस्तो चाहिँ भइहाल्छ रोडमा हिँड्दै गर्दाखेरि मलाई चाहिँ साइको लाग्छ भाइहरू होइन भए पनि ठुलो भएर पनि होला कि अब चाहिँ यहाँनिर ग्राउन्ड बनाउँदै छैन रिकन्स्ट्रक्सन हुँदैछ यहाँनिर होइन अब चाहिँ ग्राउन्ड चाहिँ हामीले एथलेटिक ग्राउन्ड चाहिँ दामी नै हुने रहेछ प्रायः अब गाडी चाहिँ यहाँ छ गाडीमा चढेर सुने जानुपर्छ केटाहरू चाहिँ उता उपरातिर जाँदैछ त्यही चाहिँ के गर्नु गएको नि पिसाब गर्नु गएको मलाई चाहिँ जाडोमा पिसाब पनि आउँदैन केही पनि आउँदैन के गर्नु गएको यहाँ हो बयर खान आएको बयर खान आएको छ देखिनँ मैले भुइँ सेतो भुइँ हेर्छु है बयर होइन त्यो भाइ बयरको दुध खायो भने चाहिँ एकदम सफा मन हुन्छ अरे खाइदिएन शुद्ध हुनु आँटेको म त बयरको दुध खाँदिनँ दामी हुन्छ त म के को दुध खान्छु भन्दा गाईको गाईको त खान्छु आज बयरको पनि खाइदिएको नरिवलको दुध पनि खान्छु म बेला बेला बदमको दुध पनि खान्छु ल ल तँलाई त्यो बदमको दुधको चाहिँ बदम मिल्क सेक मिल्क विथ बदमको तँलाई जरुरत छ मलाई तँलाई म त खाएँ नि त जिउ लगाउनु लागि चाहिँ खाएको होइन क्या यसो के लगाउनु लागि खाएको अन्त जिउ लगाउनु लागि कहाँ खाएको मलाई मिठो लाग्छ त्यही कारण खाएको नि ल त म चाहिँ जिउ लगाउनुको लागि खान्छु बदम र दुध र बदाम सन्तोक भयो होला तँलाई जिन्दगीमा नाप मैले बर्थडे ट्रिट दिएको भन्दा पनि खुसी भयो होला खुसी भयो होला खुसी अब चल्दैन ल अब गाडीमा बस भाइ तेरो पनि बेसी भयो बस लु न अब चाहिँ फाइनली केटाहरू छन् गफ्छ भाइ अब चाहिँ जानुपर्छ लु भाइ गाडीमा बस गाडी बस लु न दाजु हिँड्न हिँड्न घर भाइ घर हिँड किन नबोस् आइज गाडीमा बस घुमघाम पारेर पनि केटाहरूसँग यता यता घुमेर गुम्पा सुम्पा के गरेर यसो भगवान्को दर्शन सर्शन गरेर पनि आइसकेँ होइन अब चाहिँ के गरौँ भनेर चाहिँ अब चाहिँ आज चाहिँ मेरो बर्थडे हो अब चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ म चाहिँ बाहिर निक्लिनु पऱ्यो साथीभाइहरूसँग यसो हल्का होइन बर्थडे छ त मनाउनै पऱ्यो एउटा भए पनि केक सेक काटेर ह्याप्पी बर्थडे टु मी त भन्नै पऱ्यो त्यहाँ कारण अब चाहिँ म यहाँबाट निक्लेको त्यही कारण तपाईँलाई आज यहीँ छोडेर जान्छु भोलि पर्सि फेरि म डेली आउनेछु होइन बाई बाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला है बाई बाई।